खरो विषयमा तरो बहस नेपाली बहस नेपाली रेडियो नेटवर्क सबैको लागि सूचना मान्छेहरूलाई हिँड्न नदिने भनेर नहिँड्न भनेर अनुरोध गरेका छौँ। आदेशले पनि त्यही अनुरोध गरेका छ, तर धेरै प्रभावकारी भएको लागिरहेछ। हिजो सबै अनुशासित भइयो भने मतलब चाहिँ अहिलेसम्म हुन त म यो स्वास्थ्य सम्बन्धी प्राविधिक कुरो धेरै बढी ज्ञान त मलाई छैन, तैपनि विज्ञहरूको कुराहरू सुन्दा विभिन्न हिसाबले सामाजिक सञ्जालमा अरू सूचनाहरू पाएको हिसाबमा चाहिँ यो सामाजिक दूरी कायम गरेर बसियो भने स्वास्थ्य मापदण्ड पालना गरियो भने एकले अर्कालाई नसर्ने चाहिँ स्थिति बनाइयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने छ, र अहिलेको हामीले गरेको प्रयत्न पनि त्यही नै हो। त्यस्तो समस्याहरू आयो भने मतलब सरकार छ, स्थानीय तह छ, सबै छ, समन्वयात्मक हिसाबले समस्यामा परेकाहरूलाई सहजीकरण गर्ने पनि त छँदैछ। धेरै लामो हामीले गर्दैनौँ कि 7 दिनसम्म हो, समस्या पर्नेहरूलाई फेरि पनि सहजीकरण गर्ने सहयोग गर्ने खालको स्थिति बन्छ। अत्यावश्यक काम एकदम जेन्युन नभएसम्म आउन पाइयो। पैदल मार्गबाट आउने चेक पोइन्टहरूलाई पनि स्थलहरूलाई पनि चेक पोइन्टहरू खडा गरेर गस्तीहरू मोबाइलहरू गराएर चाहिँ नियन्त्रण गर्ने आवत जावतमा चाहिँ कडाई गर्ने भन्ने हिसाबले त्यो योजना बनाएका छौँ, त्यसरी कार्यान्वयन गरेका छौँ। हाम्रो बिचमा यतिखेर ललितपुर जिल्लाका सिडिओ साहब हुनुहुन्छ, प्रेमराज जोशी। सिडिओ साहब हजुर, के छ हाल खबर भन्नुहोस् नि। सधैँभन्दा पनि प्रभावकारी बनाउने भनेर लागेका छौँ। प्रभावकारी त देखिएन नि त, मान्छेहरू त हिँडिरहेछन् फेरि। मान्छेहरूलाई हिँड्न नदिने भनेर नहिँड्न भनेर अनुरोध गरेका छौँ, आदेशले पनि त्यही अनुरोध गरेका छ, तर धेरै प्रभावकारी भएको लागिरहेछ। हिजो तर गाडीहरू गुडिरहेछ, गाडीहरू अत्यावश्यक सेवा वस्तुका र अत्यावश्यक कामका लागि हिँड्न पाउने व्यवस्था पनि भएको हिसाबले ती गाडीहरू हिँडेका छन्, अनि सडकमा चाहिँ गाडीहरू हिँडेका जस्तो देखिएको होला। तर गाडीहरूको कुरा गर्दाखेरि हिजो तपाईँहरूले पनि काठमाडौँ उपत्यकामा 2900 सवारी साधनलाई होलमा राख्नु भएको छ। हो, धेरै हिँड्यो नि त गाडीहरू त, गुड्यो नि त। त्यो अपेयर गर्नेहरूलाई चाहिँ होल्डमा राख्ने, कतिलाई कारवाही गर्ने, कतिलाई सम्झाइ बुझाइ गरेर सचेत गरेर पठाउने काम गरेका छौँ। अब कडाई हुन्छ भने तपाईँले भन्नुभएको छ, कोरोना रोकथाम र सङ्क्रमणको लागि आजको दिनमा जनताको चाहना अनुसार यो कडाई गरिरहनु भएको छ, तर तिज कसरी मनाउनु त नेपाली नारीहरूले? तिज चाहिँ हामीले त्यहाँ चाडपर्वको बारेमा पनि कुरा गरेका छौँ, हाम्रो आदेशमा त्यो कुरा पनि उल्लेख छ। तिज घरमा बसेर सुरक्षित हिसाबले आफूले पनि अन्तबाट रोग सङ्क्रमणहरू नसार्ने गरी आफूले अरूलाई पनि नसारिदिने गरी घरमै बस्ने, आफ्नो परिवारको बिचमा एकदम राम्रो ढङ्गले मनाउने। त्यसो घरमै मनाउने, घरमा मनाउने, नारीहरू मन्दिरमा जान पाउनुहुन्न अब? यो पटक परिस्थिति त्यस्तै बनेको छ, त्यो भए हिसाबले घरमै मनाउने, घरमै मतलब खाने, घरमै चाहिँ नाचगान गर्ने, स्वास्थ्य मापदण्डलाई पालना गरेर सुरक्षित ढङ्गबाट घरमै पूजाआजा गर्ने, यसपटक चाहिँ घरमै मनाउने। अब तपाईँहरूले आग्रह गर्नुभएको छ, यदि नारीहरूले घरमै तिज मनाएनन् भने, निषेधाज्ञा चाहिँ तोड्यो भने के हुन्छ? मलाई त्यो विश्वासै छैन, नारीहरू यसै पनि मतलब चाहिँ ज्यादै संवेदनशील हुनुहुन्छ, उहाँहरूले यो झन् पर्व भनेकै त्यसको अर्को खालको चाहिँ के अरे यो सूचक पनि हो। यसरी मतलब झन् तिज मान्ने बेलामा, सहिष्णु हुने बेलामा उहाँहरूले त्यस्तो खालको कुराहरू गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। सबैले घरमा मनाउने गरी तयारी गर्नुभएको हामीले त्यसरी पनि जानकारी पाएका छौँ। त्यो कुनै खालको यसलाई चाहिँ नमान्ने नटेर्ने गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। सिडो साहब मलाई के बताउनुहोस् भन्दाखेरि, अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा तपाईँहरूले निषेधाज्ञा जारी गर्नुभएको छ, आवतजावत बन्द भएको छ, होइन, अब मान्छेहरू घरमै बसेका छन्, तर पनि सङ्क्रमण रोक्न सक्नुहुन्छ तपाईँहरूले? सबै अनुशासित भइयो भने मतलब चाहिँ अहिलेसम्म हुन त म यो स्वास्थ्य सम्बन्धी प्राविधिक कुरो धेरै बढी ज्ञान त मलाई छैन, तैपनि विज्ञहरूको कुराहरू सुन्दा विभिन्न हिसाबले सामाजिक सञ्जालमा अरू सूचनाहरू पाएको हिसाबमा चाहिँ यो सामाजिक दूरी कायम गरेर बसियो भने, स्वास्थ्य मापदण्ड पालना गरियो भने, एकले अर्कालाई नसर्ने चाहिँ स्थिति बनाइयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने छ, र अहिलेको हामीले गरेको प्रयत्न पनि त्यही नै हो। मजदुरहरूलाई समस्या होला नि? मजदुरहरूलाई अहिलेसम्म काहीँ समस्याहरू भएको त्यस्तो सूचनाहरू प्राप्त भयो, रोजगारी त खोज्नुभयो तपाईँहरूले, किनभने उहाँले अब काम गर्न पाउनुहुन्न सिधाकेको बेलामा, के खानी
त्यस्तो समस्याहरू आयो भने मतलब सरकार छ, स्थानीय तह छ, सबै छ, समन्वयात्मक हिसाबले समस्यामा परेकाहरूलाई सहजीकरण गर्ने पनि त छँदैछ। जेलादारीमा काम गर्ने मजदुरहरूले के खाने, मेरो प्रश्न त्यहाँ नै रह्यो। त्यसको लागि चाहिँ त्यस्तो केही समस्याहरूमा पर्नुभएका र यो धेरै लामो हामीले गर्दैनौँ कि, 7 दिनसम्म हो अहिले, अहिले चाहिँ त्यसरी जारी भएको छ। त्यस्तो समस्यामा पर्नुभएकाहरूलाई विगतमा पनि त विभिन्न ढङ्गले सम्बोधन गरिएकै हो, समस्या पर्नेहरूलाई फेरि पनि सहजीकरण गर्ने, सहयोग गर्ने खालको स्थिति बन्छ। होइन, तपाईँले 7 दिन भन्नुभएको छ, अब 1 महिना पनि हुनसक्छ निश्चितआज्ञा त, तर अहिलेको आदेश चाहिँ 7 दिनको मात्रै हो। होइन, 7 दिनको तर तपाईँले लम्ब्याउनु सक्नुहुन्छ त्यो, अथवा त्यस्तो परिस्थिति आयो भने त्यति बेला सबै कुराहरूको समीक्षा गर्ने, कहाँ कहाँ समस्याहरू छन्, कसलाई अप्ठ्यारो परेको छ, कहाँ चाहिँ सम्बोधन गर्नुपर्ने, सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने, ती क्षेत्रहरू पहिचान गर्ने, ती व्यक्तिहरूको पहिचान गर्ने र त्यो अनुसारको रणनीतिहरू तयार गरिन्छ नि। त्यसमा अब नाकामा चाहिँ कडाई भएको छैन? हजुर, हो, नाकामा पनि कडाई भएको छ। बाहिरबाट मान्छे आउनु पाउँदैन काठमाडौँ बाहिरबाट? अत्यावश्यक काम त एकदम जेन्युन नभएसम्म आउन पाइएन, तर आइरहेछ नि त लुकी छिपी, त्यसलाई पनि हामीले नियन्त्रण गरेका छौँ। अब यो पैदल मार्गबाट आउने चेक पोइन्टहरूलाई पनि, स्थलहरूलाई पनि चेक पोइन्टहरू खडा गरेर, गस्तीहरू मोबाइलहरू गराएर चाहिँ नियन्त्रण गर्ने, आवत जावतमा चाहिँ कडाई गर्ने भन्ने हिसाबले त्यो योजना बनाएका छौँ, त्यसरी कार्यान्वयन गरेका छौँ। त्यसमा अब तपाईँहरूले सुरक्षाकर्मीहरूलाई परिचालन गरिरहनु भएको छ? हो, संयुक्त रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई संयुक्त रूपमा परिचालन गरेका छौँ, चेक पोइन्टहरू खडा गरेका छौँ, गस्तीहरू गराएका छौँ, मोबाइलहरू गराएका छौँ। कति हजार सुरक्षाकर्मी परिचालन गर्नुभएको छ यसपटक काठमाडौँ उपत्यकामा? हजुर, ठुलो सङ्ख्यामा छ सुरक्षाकर्मी चाहिँ, अब आवश्यकता अनुसार हुन्छ, यति भन्न भन्दा पनि अब त्योभन्दा प्रायोरिटी अन्त भयो भने अन्त पनि मतलब डिप्लोय गर्नुपर्ने हुन्छ। जो पर्याप्त मात्रामा सहजीकरण गर्न र यसलाई अनुगमन गर्न चाहिँ हामीले परिचालन गरेका छौँ। थ्याङ्क यू सो मच श्री साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद, यहाँले पनि समय दिनुभयो, धन्यवाद। खरो विषयमा तरो बहस, नेपाली बहस, नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।